नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। चाडपर्वमा बढ्न सक्ने अपराध र दुर्घटनालाई रोक्ने प्रहरीलाई चुनौती थपिएको छ। बजार, सडक र बैंक तथा वित्तीय संस्थादेखि आम मानिसको घरमा हुन सक्ने चोरी तथा लुटपाट यही बेला बढ्ने गर्दछ। कृत्रिम अभाव, महँगी र कालो बजारी गर्ने प्रवृत्तिमा पनि प्रहरीले ध्यान दिनै पाएको छैन। उच्छृङ्खल गतिविधि नियन्त्रणदेखि चाडपर्व लक्षित योजना कार्यान्वयनमा प्रहरी प्रशासन तैनात छ। तर आम नागरिकको सहयोग बिना समाजको शान्ति, सुरक्षा र अमन चयन सम्भव छैन। त्यसैले सुरक्षित रूपमा जनतालाई चाडपर्व मनाउन भरपर्दो वातावरण बनाउने प्रहरीलाई नागरिकको सहयोगको खाँचो छ। आजको समाचारमा कर्णाली प्रदेशमा ऊर्जाको पहुँचमा सुधार र दाङमा नदीजन्य पदार्थमा पालिकाकै हात लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका झण्डै 82% नागरिक ऊर्जाको पहुँचमा। प्रदेशभर 63,300 घरधुरीमा विद्युतीकरण हुन अझै बाँकी। दाङका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको जीवन कष्टकर, नीतिगत व्यवस्था कार्यान्वयन हुन नसक्दा अधिकारबाट वञ्चित भएको गुनासो। सवारी यात्राको क्रममा यात्रुको त्रुटिबाट हुने दुर्घटना रोक्न पाल्पा ट्राफिक प्रहरीको अभियान। ग्रामीण विद्यालयमा पुगेर विद्यार्थीसँग अन्तर्क्रिया। सैनिक कोषको व्यवस्था नभए पनि युक्रेनलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हालसम्म $46 अर्ब सैन्य सहयोग प्रदान। र चीनमा जारी एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतको सामना गर्ने। नेपालका लागि जितको चुनौती कायमै। समाचार अब विस्तारमा। कर्णालीमा 82% नागरिक ऊर्जाको पहुँचमा पुगेको प्रदेश स्थित जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कर्णालीमा विद्युत उत्पादन क्षमता 20,000 मेगावाट रहेको छ। विभिन्न चरणमा गरी 10,000 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माण प्रक्रियामा रहेका मन्त्रालयका योजना महाशाखा प्रमुख गोपाल शर्माले बताउनुभयो। उहाँका अनुसार हालसम्म 82% नागरिकको घरमा ऊर्जाको पहुँच पुगेको छ। कर्णालीमा ऊर्जा उत्पादनको अवस्था 16.54 मेगावाट रहेको छ। प्रदेशका 3,07,872 घरधुरीमा विद्युतीकरण गरिएको शर्माले बताउनुभयो। जसमध्ये राष्ट्रिय प्रसारण लाइनबाट 2,46,131 घरधुरी विद्युतीकरण भएको र बाँकी 61,741 मा अन्य नवीकरणीय ऊर्जाबाट विद्युतीकरण गरिएको छ। शर्माका अनुसार प्रदेशभर 63,393 घरधुरीमा विद्युतीकरण हुन बाँकी छ। 2 वर्षभित्र कर्णालीका सम्पूर्ण घरधुरीमा विद्युतीकरण गर्ने लक्ष्य सरकारले लिएको भन्दै उहाँले लक्ष्य प्राप्तिका लागि काम भइरहेको बताउनुभयो। शर्माका अनुसार साना ठुला गरेर 70 आयोजना निर्माणको चरणमा छन्। आयोजनाबाट 924 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। नेपालमा झण्डै 30,000 HIV एड्सका संक्रमित रहेको तथ्याङ्क छ। संक्रमणलाई न्यूनीकरण गर्दै सरकारले नेपालबाट 2030 सम्ममा HIV एड्स उन्मूलन गर्ने लक्ष्य राखेको छ। त्यसका लागि नीतिगत व्यवस्थामा सुधारका लागि राष्ट्रिय मानवाधिकार आयोगले बाँकेका सरोकारवाला निकायसँग छलफल गरेको छ। नेपालका झण्डै 30,000 HIV एड्सका संक्रमित मध्ये 22 देखि 25,000 संक्रमितको पहिचान भएको छ। बाँकी संक्रमितको अवस्था अज्ञात छ। अझै पनि समाजमा खुलेर बाँच्न सक्ने वातावरण नभएकै कारण HIV एड्सका संक्रमितको पहिचानमा समस्या छ। HIV एड्स शारीरिक रोगभन्दा बढी सामाजिक समस्याको रूपमा कायमै रहेको जानकारहरू बताउँछन्। जति एस्टिमेटेड इन्फेक्टेड छ, साइन्सले देखाएको, एपिडेमियोलोजिकल सर्वेले देखाएको, त्यसमध्ये कमसेकम सकिन्छ नि सबैलाई नभए कमसेकम 95%लाई पत्ता लगाउनु। त्यसमा हाम्रो स्ट्याटस के छ थाहा छ? 30,000 मा 24,000 छ भने 92%ले पत्ता लगाइसकेका छौँ। धेरै नियर छौँ हामी। 7-8 हजार मात्रै हामीले पत्ता लगाउन सक्यौँ भने
यो कन्सन्ट्रेटेड इपिडेमिक पनि अन्त्य हुन्छ। एचआईभी एड्सबाट संक्रमित भएका व्यक्तिहरूको सुरक्षा, हेरचाह र औषधि उपचारमा राज्यले उपलब्धि देखिने गरी लगानी र सहजीकरण गरिरहेको छ। तर समाजमा त्यस्ता व्यक्तिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको, लान्छुना र भेदभाव कायमै रहेको, घरदेखि समाजका विभिन्न अवसरबाट वञ्चितीकरणमा पारिएको कारण एचआईभी संक्रमितहरू खुलेर अधिकार प्रयोग गर्न पाएका छैनन्। आज हामी यी समस्यालाई चाहिँ अरू अन्य अधिकारको भन्दा पनि अझ प्राथमिकताको रूपमा लिएर हामीले काम गर्नुपर्ने देखिएको छ। यसमा सञ्चारकर्मीहरूको पनि त्यतिकै भूमिका छ भने हामी मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, राष्ट्रिय तथा राष्ट्रिय सरकारी निकायहरू तथा गैर सरकारी निकायहरू जो हामी जिम्मेवार छौँ, यसमा हामी सबैको सहकार्य र समन्वयबाट यो सम्भव छ। मौलिक हकमा व्यवस्था भए बमोजिम सबै स्थान र अति विपन्न तथा जोखिममा परेका समुदायका मानिसहरूलाई गुणस्तर र आधारभूत सेवा उपलब्ध गराउन अझै चुनौती छ। भौतिक पूर्वाधार, आवश्यक जनशक्ति, मापदण्ड बमोजिमका आत्मनिर्भर योजना, प्रविधि तथा नीतिगत कार्यान्वयनमा पनि समस्या देखिएको छ। अनुगमनबाट जति पनि फाइन्डिङहरू आएका छन्, ती फाइन्डिङको आधारमा केही पोलिसी र कानुनमा रिभ्यू गर्नुपर्छ है, हेर्नुपर्छ कुन कानुनहरू ग्याप छन् र त्यसमा सङ्घीय सरकारदेखि स्थानीय तहको रोल के हुनसक्छ भन्ने हिसाबले पनि ल रिभ्यू गर्नु पर्यो भन्ने आवश्यकताको आधारमा यो कार्यक्रमको आयोजना गरेको। हामीले सुदूरपश्चिम प्रदेश सरकारसँग, कर्णाली प्रदेश सरकारसँग पनि एक खालको परामर्श हामीले लिइसक्यौँ। सरकारले नेपालबाट 2030 सम्ममा एचआईभी एड्स उन्मूलन गर्ने लक्ष्य राखेको छ। सरकारले प्राविधिक तथा उपचारका सम्पूर्ण प्रक्रियाहरू पूरा गर्दै आएको छ, तर समाजले भने त्यस्ता व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने वातावरण दिएको छैन। त्यसैले संक्रमित व्यक्तिको सहज र सम्मानित जीवनका लागि हामीले पहल गरेर व्यक्तिलाई मात्र होइन, राज्यलाई सहयोग गर्नुपर्ने बेला आएको छ। क्यामेरामा रूपेश बुढाथोकीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर। एचआईभी एड्सबाट संक्रमित भएका व्यक्तिहरूको सुरक्षा र हेरचाहका लागि नीतिगत सुधारको खाँचो देखिएको छ। यस विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पहल गरिरहेको छ। बाँकेमा आयोजित छलफलमा विभिन्न निकायका व्यक्तिहरूले सुझाव दिएका छन्। हेरौँ आजको आवाजमा। राज्यले त्यो जति एचआईभी एड्स प्रभावित अथवा सम्पर्कमा आएको छैन तिनीहरूलाई आउने किसिमको वातावरण बनाउनेतिर पनि राज्यको दायित्व हुनुपर्छ जस्तो लाग्छ। किनभने उनीहरू आफै आएर चेकअप गर्ने किसिमको इन्भाइरोमेन्ट राज्यले बनाउनुपर्छ। एचआईभी सङ्क्रमणको निम्ति एआरबी औषधि निस्किसकेका छ, उहाँले सेवन गर्नुपर्ने 50औं वर्षदेखि उहाँ स्वस्थ रूपमा हुनुहुन्छ भने किन हामीले डराउनु पर्यो होइन? एकदमै यो सोसल प्रब्लम हो। त्यसपछि त्यो प्रब्लम समाधानको निम्ति हामीले जुनकिरी महिला समूह एएचएफसँग सहयोग लिएर त्यो एउटा सडक नाटक प्रदर्शन गऱ्यौँ। म सडक नाटकको कलाकार बनि अनि सडक नाटक प्रदर्शन गर्दा त्यो दुईटै घरको परिवार र त्यहाँको स्थानीय बासिन्दाहरूलाई सँगै बसालेर हामी सडक नाटक प्रदर्शन गरिसकेपछि त्यो परिवार बिचको एकदमै राम्रो मेल भएको छ। उनका समस्याहरू, उसको स्ट्रगलहरू होइन, उसको चाहिँ आवश्यकताहरू, उसको राइट्स, देशका कुराहरू किन बाहिर नआउने हो, त्यस्ता कुराहरूमा स्टेक होल्डरले पनि अलिकति विचार गर्नुपर्छ लाग्छ। अहिले पनि कति राम्रो स्टोरी बन्यो, सङ्क्रमित आमाहरूले जन्माएको बच्चाहरूको राम्रो राम्रो स्टोरी आयो नि त। त्यसले एक किसिमको हाम्रो सोसाइटीलाई इम्प्याक्ट त पार्यो नि त। यसरी सङ्क्रमित आमाहरू चाहिँ बच्चा जन्माउन सक्दो रहेछन् भन्ने हो, यो पनि एक किसिमको सामाजिक लगानी हो जस्तो मलाई लाग्छ होइन। एचआईभी सङ्क्रमित व्यक्तिले पाउनुपर्ने सेवा सुविधा, उपचारको कुराहरू, टेस्टको कुराहरू त्यो सबै छ। सेन्ट्रल लेभल र प्रोभिन्स लेभलबाट चाहिँ योसँग रिलेटेड कुराहरू केही नभए पनि सेन्सिटाइज गर्नु चाहिँ पर्छ र यी चिजहरू चाहिँ कुनै पनि लोकल लेभलको पोलिसीहरूमा पनि आउनुपर्ने हुन्छ। किनभने अहिले एचआईभीलाई प्रोभिन्स लोकल लेभलले अलिकता चाहिँ के अरे छुट्टै नजरले हेरेर धेरै कुरा त्यसमा चाहिँ चासो नलिएको पनि सिचुएसन छ। जस्तै हेटेरोसेक्सुअलले महिला र पुरुषको डेटिङ हुन्छ, कपाल जाँदाखेरि त समाजले एक्सेप्ट गर्छ नि, तर हाम्रो समुदायमा चाहिँ के छ भन्दाखेरि आफूले मन पराएको केटासँग त डेटिङ जाने त समाजले एक्सेप्ट गर्दैन नि। त्यतिखेर उसँग त अब सरले किन भन्नुभयो असुरक्षित एउटा सम्पर्कको कुरा सर्छ भन्नुभयो भन्दाखेरि त्यतिखेर जो केटासँग मलाई म परिरहेको छु भन्दाखेरि मलाई मन परेको जाँदाखेरि त मसँग त कन्डम हुँदैन नि त, एउटा सेफ्टीको कुरा कन्डम आयो भन्दाखेरि यदि समाजले त्यो अनुसारको एउटा महिला
महिला र पुरुषको जस्तै यो अब नेपाल सरकारको कानुनमा यदि इन्डोज भयो भन्दाखेरि तेस्रो लिङ्गीहरूको लागि पनि जस्तै अब विवाहको कुरा अब त्यसमा अलिकति जोड्नै पर्ने हुन्छ सेम सेक्स म्यारेजको कुरा आयो भन्दाखेरि त्यहाँ जोड्यो भन्दाखेरि भोलि हामीले पनि त अब कतिपय अब 5वटा कम्पोनेन्ट अघि नै सरले भन्नुभयो त फिमेल सेक्स वर्कर एमएसएम एमएसडब्ल्यू माइग्रेन्ट भन्नुभयो ड्रग युजर भन्नुभयो भन्दाखेरि हाम्रो जस्तै एमएसएम कपल भयो भन्दाखेरि त्यो मान्यता सरकारले दियो भन्दाखेरि त्यहाँनिर पनि न्यूनीकरण गर्न सकिन्छ नि त हाम्रो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका सदस्यले आफूहरूले कष्टकर जीवनयापन गरिरहे पनि कसैले सहयोग नगरेको बताएका छन्। संविधान कार्यान्वयन गर्न कार्यविधि र नियमावली नबन्दा समस्या परेको भन्दै लिखित अधिकारलाई व्यवहारिक रूपमा सहज बनाउनु पर्ने बताएका छन्। निरु ठकुरी लैङ्गिक अल्पसंख्यक भनेर जहिलेबाट आफूलाई चिनाउन थाल्नुभयो त्यसपछि उहाँलाई परिवारले अस्वीकार गर्यो, समाजले तिरस्कार गर्यो। तर परिवार र समाज बदल्न निरु अहिले पनि सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ। निलिरा समाजमा आबद्ध निरुलाई समाजले हेर्ने दृष्टिकोणमा भने अझै परिवर्तन आइसकेको छैन। समाजले मेरो फ्यामिलीले मेरो उहिले कोहीले पनि स्वीकार्दैन, त्यो भएर हामी त एउटा जिउँदो लास भएर मात्रै बसिरहेको छ कि हाम्रो इच्छा चाहनाहरू एकतिर छ, हाम्रो अब पहिचान एकतिर छ। नेपालको संविधानले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्ने व्यवस्था गरेको भए पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका मानिसहरूले भेदभाव भोग्नु परेको छ। संविधानको धारा 12, 18 र 42ले लैङ्गिक तथा यौनिक अल्पसंख्यकको विषयमा बोले पनि नागरिकता लिनेदेखि वैवाहिक समानता तथा शिक्षा पाउने जस्ता विषयमा विभेद सहनु परेको छ। अन्य सरह समानताको अनुभव गर्न नपाएको निलिरा समाजका निर्देशक सञ्जय शर्माले बताउनुभयो। एकातिर संविधानले हाम्रो अधिकारहरू सुनिश्चित गरेको छ, देशको मूल कानुनले पनि, अर्कोतिर विभिन्न विधेयकहरू बन्ने क्रममा विभिन्न कार्यविधि बन्ने क्रममा चाहिँ स्पेल आउट भएको छैन। त्यो स्पेल आउट नभएकोले गर्दा देशको मूल कानुनमा मात्रै सीमित भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो भएको छ, इम्प्लिमेन्टेसनको बाटोमा चाहिँ अलिक गाह्रो भएको छ। लुम्बिनी प्रदेश सरकारले लैङ्गिक नीति बनाउन बाँकी छ। संविधान अनुसार यौनिक तथा लैङ्गिक अल्पसंख्यकको क्षेत्रमा थोरै भए पनि काम अघि बढाएको भए पनि लैङ्गिक नीति नबन्दा प्राथमिकताको साथ काम अघि बढ्न सकेको छैन। प्रदेश सरकारले अब बनाउने लैङ्गिक नीतिमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको सवालले प्राथमिकता पाउने भएको छ। प्रदेश सरकारले ल्याएको निजामती कर्मचारी विधेयकमा पनि समावेशी कोटा अन्तर्गत 1% कोटा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि सुरक्षित गरिएको सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय तपाईहरूको साथमा हमेसा हुनेछ, तपाईहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ र तपाईहरूको हक हितको लागि लुम्बिनी प्रदेश सरकारले के गर्नुपर्छ त्यसमा प्रदेश सरकार हमेसा तपाईहरूको साथमा हुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दैछु। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू सङ्गठित भएर आफ्नो अधिकारको पक्षमा सार्वजनिक रूपमा वकालत र पैरवी गर्दै समाजको गलत धारणा परिवर्तन गर्न केन्द्रित हुनुपर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यात्राको क्रममा यात्रुले मानवीय त्रुटिले हुन सक्ने सम्भावित दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले पाल्पामा नौलो अभ्यासको सुरुवात गरेको छ। प्रहरीले पाल्पाका बजारदेखि ग्रामीण विद्यालयमा पुगेर विद्यार्थीलाई ट्राफिक सचेतनाबारे जानकारी दिन सुरु गरेको छ। र 4 पाटे प्लेटभित्र जति पनि ट्राफिक चिन्ह हुन्छ त्यो के हो? हामीले धेरै जान सकेका छौँ। ज्ञान प्राप्त भयो नि यस्तो विचारहरूमा एक्लै जान सकिन्छ जस्तो लाग्छ। हो, ट्राफिक नियम र सङ्केतको बारेमा यस्तै खाले समस्या र अन्योलता सिर्जना हुने गर्दथ्यो। पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनीको दिव्य ज्योति माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा पार्वती सूर्यवंशी र आशिका थापालाई। तर अहिले पाल्पा ट्राफिक प्रहरीले विद्यालयमा पुगेर ट्राफिक नियम, सङ्केत र दुर्घटनाबाट बस्न सकिने उपायको बारेमा कक्षा कोठामा पुगेर पढाउन थालेपछि पुरानो त्यो अन्योलता हटेर गएको छ भने थप आत्मविश्वास पनि बढेको छ। जिल्लामा बढिरहेको सवारी दुर्घटना कतिपय यान्त्रिक गडबडीले भएका छन् भने कहिलेकाहीँ यात्रुको असावधानीले हुने गरेका कारण सचेतनाका लागि विद्यालय तहबाट यो खालको कार्यक्रम सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख राजकुमार चापागाई बताउनुहुन्छ। यो 2 महिनाको पिरियडमा मैले अहिलेसम्म चाहिँ 3टा स्कुलमै गएर मैले कार्यक्रम गरेको छु भने करिब 34 वटा कार्यक्रम अन्य समुदायमा लगायतमा मैले 34 वटा कार्यक्रम गरेको छु। विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिएर विद्यार्थी मार्फत घर घरमा त्यो शिक्षा पुग्यो भने त्यो लक्ष्य प्राप्तिको लागि यो कसै ढुङ्गा साबित हुन सक्छ भन्ने चाहिँ मेरो विश्वास हो। घर बाहिर निस्कन अभिभावक बिना सडक र सवारी साधनको यात्रा गर्दा ट्राफिक नियमबारे सधैँ अन्योलमा हुने विद्यार्थीलाई जेब्रा क्रसिङ, ट्राफिक चिन्ह र सङ्केत, हेलमेटको सही प्रयोग, सवारी चालक अनुमति पत्रको महत्त्व, गाडी भाडा लगायतको बारेमा जानकारी दिएको थियो। विद्यार्थीले जान्न, सिक्न र थाहा पाउन अझै केही समय धैर्य गर्नुपर्ने विषय विद्यार्थीले अग्रिम पाउँदा विद्यार्थीमा उत्साह थपिएको विद्यालयका प्रधानाध्यापक लोकेन्द्र थापाले बताउनुभयो। ट्राफिक नियमको चाहिँ त्योसँग भिडियोहरू देखाउने, त्योसँग चाहिँ धेरै कुराहरू सिकाउने गर्दाखेरि त्यसै त दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ हामीले लागेको छ। विद्यार्थीले पढ्ने पाठ्यक्रममा ट्राफिक सचेतनाका विषय नहुँदा उनीहरूमा देखिएको ट्राफिक ऐन नियम, कारबाही र सङ्केतको अनभिज्ञतालाई प्रष्ट पार्न विद्यार्थी लक्षित यस्ता खाले कार्यक्रमले दुर्घटना न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा सरकारवालाले गरेका छन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। सेती प्रादेशिक अस्पतालमा उपचार गर्न आउने बिरामीको चाप बढेको छ। अस्पतालको प्रयोगशालाबाट मात्रै दैनिक 300 बिरामीको प्रयोगशाला परीक्षण हुने गरेको छ। अस्पतालमा पर्याप्त जनशक्ति र उपकरण नहुँदा सीमित जनशक्तिबाट 24 घण्टा सेवा दिनुपर्दा समस्या भएको अस्पताल प्रशासनले जनाएको छ। परीक्षण रिपोर्ट दिन र उपकरण बिग्रदा सेवा प्रभावित हुने जोखिम रहेको प्रयोगशाला प्रमुख रमेश शाहीले बताउनुभयो। सेतीको प्रयोगशालामा 21 जना कर्मचारी कार्यरत छन्। ल्याब टेक्नोलोजिस्ट, प्याथोलोजिस्ट, उपप्रमुख ल्याब टेक्नोलोजिस्ट तथा माइक्रोबायोलोजिस्टका लागि 1-1 जना मात्र कार्यरत छन्। 5 जना टेक्नोलोजिस्ट, 4 जना टेक्निसियन र 8 जना असिस्टेन्ट सेतीको प्रयोगशालामा कार्यरत छन्। प्रयोगशाला 3 शिफ्टमा चलाउन थप 5 जना प्राविधिक कर्मचारी अपुग रहेको अस्पतालले जनाएको छ। चाडपर्वलाई लक्षित गर्दै कपिलवस्तुमा बजार अनुगमनलाई तीव्रता दिइएको छ। गृह मन्त्रालयले नै बजार अनुगमनलाई प्रभावकारी तौरले गर्न आदेश दिएसँगै संयुक्त बजार अनुगमन टोलीले जिल्लाका विभिन्न स्थानमा अनुगमनलाई तीव्रता दिएको हो। चाडपर्वलाई लक्षित गर्दै कपिलवस्तुमा बजार अनुगमनलाई तीव्रता दिएको छ। गृह मन्त्रालयले नै बजार अनुगमनलाई प्रभावकारी तवरले गर्न आदेश दिएसँगै संयुक्त बजार अनुगमन टोलीले जिल्लाका विभिन्न स्थानमा अनुगमनलाई तीव्रता दिएको हो। बजार अनुगमनमा धेरैजसो पसलमा खाद्यान्न सामग्री समेत म्याद नागेको पाइएको, पेय पदार्थ, कास्मेटिक सामग्रीहरू समेत म्याद नागेको, कतिपय पसलहरूमा सम्बन्धित निकायमा दर्ता नभएका भेटिएकाले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका नायब सुब्बा बाबुराम शर्माले बताउनु भएको छ। जिल्लामा रहेका नियामक निकायहरूसँगको समन्वयमा संयुक्त अनुगमनको क्रममा बजारमा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने किसिमका गतिविधिहरू भएको प्रति प्रशासन सचेततापूर्वक लागेको उहाँले बताउनुभयो। विशेष गरी चाडबाडका समयमा उपभोक्ताहरू नठगिउन्
उपभोक्ताहरूले गुणस्तरीय सामानहरू प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले गृह मन्त्रालयले अलिक कडाइका साथ अहिले बजार अनुगमन गर्ने भन्ने निर्देशन पनि दिएको छ। चाडपर्वको समयमा अस्वाभाविक मूल्य वृद्धि, अखाद्य वस्तुको बिक्री वितरण, म्याद गुज्रिएका सामान बिक्री जस्ता कारणबाट उपभोक्ताहरू ठगिन सकिने अवस्थालाई मध्यनजर गर्दै सदरमुकाम तौलिहवा, चन्द्रौटा, चाकाचौडा, जहादी, ओदारी लगायत विशेष गरी बढी कारोबार हुने बजार क्षेत्र एवं ग्रामीण क्षेत्रका पसलहरूमा अनुगमन गरिएको अनुगमन टोलीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा सानो उद्योग कार्यालय, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय निकायका सम्बन्धित शाखाले संयुक्त रूपमा बजार अनुगमन गरेको हो। अनुगमनको क्रममा बजारमा अधिकांश होटल, रेस्टुरेन्ट तथा मिठाई पसलमा सरसफाई नभएको भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय कपिलवस्तुका प्रमुख रमेश दाहालले बताउनु भएको छ। अखाद्य तेल 15 लिटर र लेबल नलगाएको वस्तु जफत गरी नष्ट गर्ने गरिएको उहाँको भनाइ छ। यो चाडबाडलाई केन्द्रित गरेर चाहिँ अलिक बढी मात्रामा चाहिँ बजार अनुगमन गर्नुपर्ने भएको हुनाले चाहिँ हामी यो संयुक्त रूपमा चाहिँ प्रशासन, घरेलु, भेटनेरी, स्थानीय लगायत चाहिँ हामी सम्पूर्ण चाहिँ सरकारवाला निकायहरूसँग चाहिँ लागेर चाहिँ हामी घरेलु तथा साना उद्योग कार्यालयको अगुवाईमा भएको अनुगमनमा उपभोक्ताको प्रत्यक्ष सरोकार राख्ने उद्योग पसलहरूको अनुगमन गरिएको बताइएको छ। कानूनी तवरले सञ्चालनमा आउनुपर्ने पसलहरूको निगरानी गर्ने र मुख्यतः सचेतना जगाउने काम गरिरहेको घरेलु तथा साना उद्योग कपिलवस्तुका प्रमुख प्रेम गौतमले बताएका छन्। अनुगमनको क्रममा हेर्दाखेरि बजारमा विभिन्न खाद्य वस्तुहरू, मिठाई पसलहरू र उपभोक्तालाई प्रत्यक्ष असर पर्ने खालका अथवा उपभोक्ताको प्रत्यक्ष सरोकार रहेका पसलहरूलाई बढी हामी चाहिँ नियमित अनुगमनमा राखेका छौँ। चाडपर्वहरूलाई मध्यनजर गर्दै दुध डेरी, मासुजन्य पसल, माछा पसल लगायत पशु तथा पशुजन्य पदार्थको उत्पादन हुने पसलहरूको अनुगमन गरिएको छ भने अनुगमनका क्रममा आंशिक पसलहरूलाई सेवा सुधारतर्फ ध्यान दिन आग्रह गर्ने लगायतको काम गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। जुम्ला सदरमुकाम खलङ्गा बजारमा रहेको जुम्ला विमानस्थललाई थप विस्तार गरिने भएको छ। सरकारले बजेट विनियोजन गरेपछि विमानस्थल विस्तारको काम अगाडि बढेको जुम्लाका प्रतिनिधि सभा सदस्य छिरिङ ल्यामु लामा तामाङले जानकारी दिनुभयो। विमानस्थल विस्तारका लागि बजेट विनियोजन भएकाले अर्थ मन्त्रालयले नागरिक उड्डयन कार्यालय जुम्लालाई आवश्यक समन्वयका लागि निर्देशन दिएसँगै विमानस्थल विस्तारको बाटो खुलेको हो। मन्त्रालयले विमानस्थल विस्तारका लागि 4 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्ष 1 करोड बजेट विनियोजन गरिएको थियो। त्यो बजेट खर्च नभएर फ्रिज भएको जिल्लास्थित उड्डयन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले 4 करोड 42,47,787 रुपियाँ विनियोजन गरेसँगै काम अगाडि बढाउन सकिने तामाङको भनाइ थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। 6.5 क्विन्टल रक्तचन्दन सहित 8 जनालाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। अर्घाखाँचीबाट कपिलवस्तु लैजाँदै गरेको 653 किलो 150 ग्राम रक्तचन्दन सहित प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। प्रहरी उपरीक्षक नवरत्न पौडेलका अनुसार लु 2 च 1639 नम्बरको बोलेरो जीप र ना 5 ख 7382 नम्बरको ट्रकमा ल्याउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको पत्थरकोटबाट रक्तचन्दनको काठ 2वटा गाडी र 8 जनालाई नियन्त्रणमा लिएको उहाँको भनाइ छ। रक्तचन्दनको काठ र पक्राउ गरिएको व्यक्तिलाई डिभिजन 1 कार्यालय कपिलवस्तुमा पठाइएको प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सहयोग जारी राख्ने बाचा गर्नुभएको छ। अमेरिकी संसदमा शटडाउन रोक्नका लागि पारित गरिएको बेलमा युक्रेनको मद्दतका लागि सैनिक कोषको कुनै व्यवस्था छैन। तर जो बाइडेनले युक्रेनले अहिले पनि अमेरिकाको मद्दतको आशा राख्न सक्ने बताउनु भएको हो। उहाँले कुनै पनि हालतमा युक्रेनलाई अमेरिकी सहयोग रोक्न नसक्ने बताउनुभयो। अमेरिकाले फेब्रुअरी 2022मा युक्रेनमा रुसको हमलापछि हालसम्म $46 अर्ब सैन्य सहयोग प्रदान गरिसकेको छ। संघीय शटडाउन रोक्न अमेरिकी संसदमा अन्तिम समयमा पारित भएको विधेयकमा युक्रेनलाई प्रस्तावित $6 अर्ब सैन्य सहायता समावेश गरिएको थिएन। शटडाउन रोक्न बिल पारित नहुँदा संघीय सरकारको कामकाज रोकिन्छ भने बजेट अभावका कारण संघीय सरकारको प्रशासनिक कामकाज र सेवा पनि ठप्प हुने गर्दछ। अब आर्थिक समाचार। बर्दियाको हाम्रो मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले गत आर्थिक वर्षमा 79 लाख रुपियाँ खुद नाफा गरेको जनाएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकामा रहेको हाम्रो मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको चौथो वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदनमा 7 करोड 30 लाख रुपियाँ शेयर पुँजीको कारोबार गरेको सहकारीले 79 लाख रुपियाँ खुद नाफा गरेको संस्थाका प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर थापाले बताउनुभयो। सहकारीमा 15,000 भन्दा बढी शेयर सदस्यहरू छन् भने 10 वटा सेवा केन्द्रहरू मार्फत सेवा प्रवाह गर्दै आएको छ। अब खेलकुद समाचार। चीनमा भइरहेको एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। आज भएको ड्र अनुसार नेपालले भारतसँग सेमी फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। यो खेल भोलि हुने कार्यतालिका छ। नेपालले भोलि प्रतिस्पर्धा गर्न लागेको भारतको टिम सिनियर क्रिकेट टिम भने होइन। क्वार्टर फाइनलमा नेपालले भारतसँग, पाकिस्तानले हङकङसँग, बङ्गलादेशले मलेसियासँग र श्रीलङ्काले अफगानिस्तानसँग खेल्नेछ। नेपालले अन्तिम 8मा भारतलाई हराए पाकिस्तानसँग सेमी फाइनलमा भेट हुनेछ। नेपालले समूह चरणमा मङ्गोलियालाई कीर्तिमानी 273 रनले र मालदिभ्सलाई 138 रनले हराएर क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका झण्डै 82% नागरिक ऊर्जाको पहुँचमा। प्रदेशभर 63,300 घरधुरीमा विद्युतीकरण हुन अझै बाँकी। दाङका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको जीवन कष्टकर। नीतिगत व्यवस्था कार्यान्वयन हुन नसक्दा अधिकारबाट वञ्चित भएको गुनासो। सवारी यात्राको क्रममा यात्रुको त्रुटिबाट हुने दुर्घटना रोक्न पाल्पा ट्राफिक प्रहरीको अभियान। ग्रामीण विद्यालयमा पुगेर विद्यार्थीसँग अन्तर्क्रिया। सैनिक कोषको व्यवस्था नभए पनि युक्रेनलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हालसम्म $46 अर्ब सैन्य सहयोग प्रदान। र चीनमा जारी एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतको सामना गर्ने। नेपालका लागि जितको चुनौती कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।